खाजा भनौँ कि खाना भनौँ साथीहरू, आज चाहिँ हाम्रो एउटै नै बन्दैछ होइन, किनकि मैले 5 बजेदेखि स्टार्ट गरेको यो बनाउनको लागि होइन। 6 बजे चाहिँ हामीले खाइसकेको पनि थियौँ कि एकदमै छिटो बनाउँछु मैले चाहिँ। यतापट्टि चाहिँ मम्मीले चना बसाल्छेको रहेछ, अनि बाबा ठ्याक्कै अफिसबाट आउने बेला भइसकेको थियो कि, अनि खाजाको सट्टा पनि भयो खानाको सट्टा पनि भयो होइन। अनि यता चाहिँ रोटीको लागि मैले पिठो पनि मुसेँ होइन। अनि पिठो मुस्न चाहिँ मलाई मजाले आउँछ कि, कस्तो मजा आउँछ पिठो मुस्नलाई। अनि यतापट्टि चना पनि 11-12 सिट लगाएपछि रेडी भएछ। अनि अब चनालाई पकाउनुपर्छ भनेर मैले चाहिँ कराई बसालिदिएँ। यतापट्टि अचार पनि त चाहियो नि त, अनि त्यही भएर गुन्द्रुकलाई पनि भिजाउन छोडिदिएँ है। यो चाहिँ यति अमिलो गुन्द्रुक छ, मेरो मामा घरबाट लिएर आएको गुन्द्रुक है। अनि त्यसपछि कराई तातिसकेपछि तेल हालेर मेथी फुराएँ, अनि त्यसपछि खुर्सानी राखेर अनि काटेको प्याज राखेँ। प्याजलाई चाहिँ यसरी नै काट्नुपर्छ है, किन भन्दाखेरि त्यो चनामा धेरै ठुलो गरी काट्यो भने मिठो हुँदैन कि। अनि अलिकति सबै लसुन अदुवाको पेस्ट पनि हालेँ, अनि त्यसपछि जिरा धनियाँको पाउडर, बेसार अनि करेन्ट मसला राखेर मजाले भुटेँ। एकदमै मिठो हुन्छ यो करेन्ट मसला राख्यो भने चाहिँ त्यो चनाको स्वादै छुट्टै हुन्छ कि। चना होइन, जुनसुकै तरकारीको पनि स्वाद चाहिँ छुट्टै हुन्छ होइन। मजाले यसलाई चाहिँ मजाले भुट्नुपर्छ साथीहरू होइन, भित्रसम्म मसला बसोस् होइन। छोपी भुटिसकेपछि यो पनि यता रेडी भयो होइन। अनि म चाहिँ यतापट्टि यसरी बनाउन जाँदैछु होइन। मैले बेलेको चाहिँ भिडियो राख्न पाइनँ कि, अब ट्राइपोड पनि मलाई झन्झट लाग्यो युज गर्नलाई होइन। अब यस्तो कोठाहरू सफा गरेको बेला चाहिँ युज गर्न सजिलो हुन्छ त्यो होइन। अनि मेरो चाहिँ रोटी पनि मजाले फुलिरहेको छ गाइज होइन। अनि कुनै चाहिँ ठुलो साइज कुनै चाहिँ सानो साइज बनाइरहेको छु, किन भन्दाखेरि हाम्रो घरमा चाहिँ मलाई र मेरो भाइलाई चाहिँ सानो साइजको रोटी मनपर्छ, अनि बाबा र मम्मीले चाहिँ ठुलो साइजको रोटी मनपर्छ कि। अनि यसरी गुन्द्रुक अचार चाहिँ यसरी बनाउनुपर्छ है, अलिकति थिचेर अनि पानी चाहिँ सबै निचोडेर फाल्नुपर्छ। त्यो भएपछि गुन्द्रुक ढुसी लागेको छ भने पनि राम्रो हुन्छ कि, यतापट्टि ढुसी पनि खेर जान्छ नि त। अनि यस्तो फोहोरहरू छ भने पनि मजाले हालिसकेपछि जान्छ त्यो होइन। अनि यतिको कुटिसकेपछि त्यसको अमिलोपन पनि निख्रेर आउँछ होइन। सिलौटोमा कुट्छन् मान्छेले, मैले चाहिँ अब सिलौटो कहाँ जानु भनेर यसमै कुटेँ। अनि यसमा चाहिँ काँचो तेल, तोरीको काँचो तेल हो कि यसमा चाहिँ मेन चाहिने भनेको, अनि नुन, अनि त्यसपछि कुटेको लसुन होइन। हजुर लसुन चाहिँ हामीले लोकर राख्यो भने चाहिँ एकदमै मिठो हुन्छ है। अनि त्यसपछि अलिकति खुर्सानी राखेर मस्त मिच्ने होइन। अनि कागती चाहिँ राखे पनि हुन्छ नराखे पनि हुन्छ, मैले चाहिँ राखेँ होइन। अझ अमिलोपन निखार्छ नि त्यसले। अनि मजाले मिक्स गर्ने यसलाई गाइस, यस्तो मिठो हुन्छ बोल्दा पनि पानी आइरहेको छ कि मलाई। अनि मलाई चाहिँ फेरि गिलो रोटी असाध्यै मनपर्छ क्या। अनि फापर र अनि त्यसपछि मैले चाहिँ गाउँको रोटी मिसाएर बनाएको हो यो गिलो रोटी होइन। अनि एकदमै पानी भएछ, अनि मैले गाउँको रोटी पनि हालिदिएँ। अनि अलिकति तेल हालेर गिलो रोटी बनाउनुपर्छ। मेरो चाहिँ फेरि सुक्खा रोटी मलाई मनै पर्दैन, यसरी बनाएको गिलो रोटी चाहिँ असाध्यै मनपर्छ होइन। अनि मैले चाहिँ मेरो लागि मात्र भनेर बनाएको नि त थिएँ नि त यो। अनि यसरी खायौँ गाइस, एकदमै मिठो भएको।